श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 21 में भगवान श्री कृष्ण भन्नुहुन्छ पृथक्त्वेन तु यद् ज्ञानं नाना भावान् पृथक विधान वेत्ति सर्वेषु भूतेषु तद् ज्ञानं विद्धि राजसम। तर जुन ज्ञानद्वारा मनुष्यले सम्पूर्ण भूतहरूमा भिन्न भिन्न प्रकारका अनेक भावहरूलाई फरक फरक जान्दछ त्यस ज्ञानलाई तिमीले राजस भन्ने जान। पुरै अहिलेको पृथ्वीको चरित्र यो श्लोकमा अटाउँछ। अहिले पृथ्वीमा के भइरहेको छ यो श्लोक पढ्यो भने थाहा हुन्छ। तपाईभित्र के भइरहेको छ त्यो धेरै धेरै ज्ञानका ठेली नै चाहिँदैनन् हामीलाई। यो एउटा श्लोकले सबै कुरो बुझाइदिन सक्छ जे भइरहेको छ। कहिलेकाहीँ हामी धेरै ज्ञानमा धेरै विश्लेषणमा फस्छौँ। त्यसलाई अङ्ग्रेजीमा एनालाइसिस टिल प्यारालाइसिस भनिन्छ। प्यारालाइसिस भइन्जेल एनालाइसिस गर्ने। कसैको बानी हुन्छ नि गरौँ नगरौँ गरौँ नगरौँ सोची मात्रै राख्ने र निर्णय नगर्ने। निर्णय के हो त्यो विभिन्न विकल्पमध्ये अरू सबलाई काट्ने क्षमता हो। निर्णय हो त्यागको क्षमता र एउटा रोज्ने क्षमता। बाँकी रहेका नचाहिने कुरा त्याग्ने र चाहिने कुरा रोज्ने क्षमतालाई निर्णय भनिन्छ। त्यो निर्णय क्षमता हो। मनुष्य जीवनको सबभन्दा ठुलो क्षमता निर्णयको क्षमता हो। द एबिलिटी टु टेक डिसिजन्स, मेक डिसिजन्स। यो क्षमता सबभन्दा ठुलो क्षमता हो। त्यहाँ के छ धेरै विकल्पहरूलाई फालिदिनुपर्छ। तर संसारमा कुनै पनि यस्तो कुरा छैन जुन पुरै नै परिपूर्ण रूपेण राम्रो मात्रै होस् या नराम्रो मात्रै होस्। रामको जीवन तपाईँले खोज्नुभयो भने त्यहाँ अलिकति तपाईँले रावण भेट्नुहुन्छ र रावणलाई तपाईँले खोतल्नुभयो भने त्यहाँ अलिकति राम भेट्नुहुनेछ। सूर्यभित्र पनि अँध्यारो छ किनभने त्यही सूर्यको कमीको अवस्था न अँध्यारो हो। सूर्यको तोराको कमी, प्रकाशको तोराको कमी र अन्धकारभित्र पनि केही सूर्य छ। मतलब त्यो अन्धकार देख्नुभयो कसरी? अन्धकार त देखिँदैन थियो त। नत्र देख्नुको अर्थ कहीँ न कहीँ प्रकाशको केही न केही किरण छ वरिपरि। संसारको कुनै पनि वस्तु तपाईँले एब्सोल्युट पूर्ण निरपेक्ष रोज्नै सक्नुहुन्न। यहाँ निरपेक्ष केही पनि हुँदैन यहाँ। म राम्रो मात्रै गर्छु भन्नै सक्नुहुन्न। अलिकति नराम्रो गर्न बाध्य हुनुहुनेछ तपाईँ। नराम्रो मात्रै गर्छु भन्न पनि सक्नुहुन्न। थोरै राम्रो त्यहाँ आफै आइहाल्नेछ। आफै आउँछ। जीवनको नियम हो। किनभने यो पुरै संसार द्वैतले बनेको छ। भित्रको आत्मा मात्रै अद्वैत छ। यो पूर्व तयारीका साथ आउनुहोस् यो श्लोकलाई बुझौँ। जुन ज्ञानद्वारा मनुष्यले सम्पूर्ण भूतहरूमा भिन्न भिन्न प्रकारका अनेक भावहरूलाई फरक फरक जान्दछ। यदि मैले यहाँ भएका सबै कुराहरू अलग देख्छु, मेरो घर अलग देख्छु, मेरो सम्पत्ति अलग देख्छु, यी मान्छे अलग देख्छु र एकदम त्यो भौतिकवादी दृष्टिकोण म बनाउँछु। अलग देख्नु के हो? भौतिकवादी दृष्टिकोण हो। त्यो भौतिकवादी भनेको के हो? त्यो भूत पदार्थ, त्यो भूत समुदायलाई अलग अलग देख्नु, छुट्याउनु। मटेरियलिस्टिक। जुन घडी देख्छु त्यस घडी मैले थाहा पाए हुन्छ कि म भित्र टुटेछु, म भित्र अलग अलग खण्ड खण्ड भएछु, चिरा चिरा परेछु। किनभने त्यो राजस ज्ञान हो। राजस ज्ञानको अवस्थामा ज्ञानी चिरा चिरा परेको हुन्छ। ऊ एक देख्नै सक्दैन। त्यो घर, त्यो आकाश, ती व्यक्तिहरू, त्यो आँगन, त्यो सबैलाई जोड्ने तत्त्व देख्नै सक्दैन। त्यो बाहिर देखिँदैन। त्यो तत्त्व आफूभित्र मात्रै देखिन्छ। कहीँ पनि बाहिर देख्न सकिँदैन त्यो तत्त्व। कहिल्यै पनि त्यो तत्त्व कसरी देख्यो भने आफूभित्र नै देख्ने हो। र आफूभित्र जबसम्म त्यो तत्त्व देख्दैन व्यक्तिले तबसम्म यहाँ लुकेको एकलाई देख्नै सक्दैन। अब के हुन्छ? भौतिकवादी दृष्टिकोण जन्मिन्छ, द्वैतवादी चरित्र जन्मिन्छ, द्वैतवादी राजनीति जन्मिन्छ, द्वैतवादी दर्शन शास्त्र जन्मिन्छ। अब विगत करिब करिब 100 वर्षको
विज्ञानको प्रगतिले के गर्यो त? ठिकसँग हेर्नु होला है, भौतिक विज्ञानको प्रगतिले के गर्यो? यी महान महान जुन भौतिक विज्ञानको प्रगतिले एउटा कुरा के स्पष्ट गरिदियो भने यहाँ पदार्थ भन्ने नै छैन। जस्तो मेरो हात देख्छु नि, मेरो औँला देख्छु, यो नङ अलग लाग्छ, औँला अलग लाग्छ। अब विज्ञानले प्रमाणित के गर्यो भने न नङ छ, न औँला छ, न लुगा छ, न आकाश छ, न यो सोफा छ, न यो माइक छ, न छत छ, न सूर्य छ। यी सबै विद्युतका तरङ्ग मात्रै हुन्। त्यो एउटै तरङ्ग अनेक भएर प्रकट भएको मात्रै छ। त्यो एउटै छ, त्यो तरङ्ग अलग तरङ्ग हुनै सक्दैन। त्यो ढुङ्गाभित्र पनि त्यही तरङ्ग छ, त्यो पशु त्यो पन्छीभित्र, यी मानिसहरूभित्र, यी सारा वनस्पतिहरू, यी फुल वृक्षहरूभित्र पनि त्यो एउटै तरङ्ग छ। तपाईँभित्र पनि मभित्र पनि त्यो एउटै तरङ्ग अलग अलग रूप बनेको छ। विज्ञानले यो पत्ता लगाइसक्यो। विज्ञानले द्वैतवादी दर्शन शास्त्रलाई कहिले तिलाञ्जली दिइसक्यो, श्रद्धाञ्जली नै दिइसक्यो। तिलाञ्जली मात्रै होइन, सिद्ध्याइसक्यो। विज्ञानको दृष्टिमा कहीँ द्वैत छैन। हाम्रो मूर्खतामा बाहेक कहीँ पनि द्वैत छैन, कहीँ अलग छैन। तर राजसी व्यक्तिको हो, राजसी ज्ञान भएको व्यक्तिको, जसले जहाँ दुई छैन त्यहाँ पनि दुई देख्छ, छ एक र पनि दुई देख्छ। यो कस्तो भने कोही व्यक्तिले मदिरापान गर्यो, मद्यपान गर्यो। मद्यपान मजाले गर्यो भने कतिखेर थाहा हुन्छ? जब एकलाई दुई देख्न थाल्छ वा बढी देख्छ। त्यस्तै हामीभित्र कतै एउटा निशा छ, त्यो निशा त रजसको निशा हो। त्यो मदिराले त बाहिर त्यो निशालाई प्रकट गरेर दुई देख्ने बनाइदिएको, धेरै देख्ने बनाएको। अब त्यो हेर्नुहोस् त, मदिरा खाएको व्यक्ति, मद्यपान गरेको व्यक्ति हिँड्न पनि सक्दैन, बाटो पनि उसलाई बडो उकालो ओह्रालो के लाग्छ, कहाँ जाने हो, के गर्ने थाहै पाउँदैन। ऊ सब उसको लागि के हुन्छ, के हुन्छ, बडो भ्रममा बाँच्छ। मभित्र राजस ज्ञान भइन्जेल मेरो जीवनको दृष्टिकोण यति नै भ्रमपूर्ण हुन्छ। भ्रममा म बाँच्छु। पुरै भ्रममा म बाँच्छु। भ्रमबाट म बाहिर निस्किनै सक्दिनँ। र सबै अलग अलग हुन थाल्छन्। अलग अलग हुने बित्तिकै हेर्नुहोस् त, तेरो मेरो सुरु हुन्छ। त्यो राजस ज्ञान त हो नि। यो तेरो, यो मेरो, यो हो, यो पानी हो, यो आगो हो, यो आकाश हो, सब अलग अलग हुन थाल्छ। त्यसलाई नाप्ने तरिका हुन थाल्छ, त्यसलाई बाँड्ने तरिका हुन थाल्छ। अनि बाँड्न ठिक भएन, कसैले बढी पाए, कसैले कम पाए भनेर झगडा सुरु हुन्छ। राजनीतिक आन्दोलनहरू सुरु हुन्छन्, राजनीतिक दर्शन बन्नेछन्, राजनीतिक दलहरू बन्नेछन्, फुट्नेछन्, बन्नेछन्, दर्शनहरू बन्नेछन्, फुट्नेछन्। तर त्यो सत्यलाई केही पनि फरक पर्दैन। सत्य त एक थियो, एक छ। तपाईँभित्र पनि अहिले आँखा बन्द गरेर एकछिन स्थिर भएर हेर्नुहोस् त। जब तपाईँभित्र विचारका तरङ्ग चलिरहेका हुँदैनन्, एकछिन भए पनि तपाईँ निर्विचार हुनु, कसैको प्रेममा हुनुहुन्छ तपाईँ, वा कुनै अद्भुत शान्तिले तपाईँको हृदय घेरेको छ, या तपाईँको मनमा कहीँ प्रार्थना उठेको छ, वा कुनै सङ्गीत सुनिराख्नु भएको, त्यो सङ्गीतमा डुब्नुभयो, त्यतिखेर खोइ अलग त्यो सङ्गीत र तपाईँ एक हुनुहुन्छ। कहीँ भित्रको एउटा जोड भेट्नुहुन्छ तपाईँले। त्यो सङ्गीत र तपाईँ एक हुनुहुन्छ। कुनै फुललाई तपाईँले हेर्नुभयो, त्यो फुललाई हेर्दा हेर्दै एउटा यस्तो बिन्दु आउँछ जहाँ फुल अलग छैन, तपाईँ अलग छैन, तपाईँ मन्त्रमुग्ध हुनुभयो भने नि तपाईँ फुल बन्नुहुनेछ, फुल तपाईँ बन्नेछ। त्यो अद्भुत घटना घट्छ। हेर्नु होला, कुनै कुरा तपाईँलाई मन परेको छ भने, तपाईँभित्र कतै त्यो शीतलता, त्यो शान्ति आएको छ भने हेर्नु होला, त्यतिखेर तपाईँ टुट्नु भएको हुन्न के, तपाईँ विभक्त हुनुहुन्न। त्यतिखेर तपाईँको जीवनमा द्वैत हुँदैन, तपाईँ अद्वैतमा हुनुहुन्छ तत्काल। त्यो परम अद्वैत भाव जुन छ त्यसैलाई त परमात्मा भनिन्छ नि त। परम, त्यो परम छ। त्यस घडी सारा संसार गायब हुन्छ। योगीको अगाडि संसारै रहँदैन, योगीका लागि संसार छैन, गायब छ, मात्र परमात्मा छ। त यो भाव, यो सात्विक भाव हो।
परम सत्वको भाव हो। यो भाव आर्जन गर्नुपर्छ। तर जो व्यक्तिले अलग अलग सबै कुरा पृथक पृथक देख्छ, विभक्त देख्छ, अनेक भावहरूलाई अलग अलग देख्छ, त्यो व्यक्तिले यथार्थ कहिल्यै पनि देख्न सक्दैन। त्यसकारणले संसारका जति ज्ञान भए पनि यी द्वैतका ज्ञान हुन्। तपाईको संसारमा हेर्नुहोस् त के छ, यहाँ गणित अलग छ, विज्ञान अलग छ, भाषा अलग छ। तर के जीवनमा गणित विज्ञान भाषा अलग छ? के अलग छ? यहाँ तपाईँको पढाइमा इन्जिनियरिङ अलग छ होला, इन्जिनियरिङमा पनि कति प्रकारका होलान्, मेडिकल साइन्स अलग छ। के संसारमा ब्रह्माण्डमा मेडिकल साइन्स अलग, इन्जिनियरिङ अलग छ? सबै एउटै छ त जम्मै। त्यो एकलाई देख्नु सात्विकता हो, सात्विक ज्ञान हो। एकलाई नदेख्नु, अलग अलग देख्नु, त्यो राजस ज्ञान हो। र रजस ज्ञानले व्यक्तिलाई डुबाएर छाड्छ। यो महादुःखको स्रोत हो। कुनै दिन जीवनमा प्रौढता आउनुपर्छ र सब एक देख्न सक्ने बन्नुपर्छ। तर सब एक देख्न सक्ने बन्नका लागि तपाईँले आँखाको शल्यक्रिया गराएर हुँदैन, बुद्धिको शल्यक्रिया गराउनुपर्छ। र बुद्धिको शल्यक्रिया गर्ने केले हो? ध्यानले हो। ध्यान हो बुद्धिको शल्यक्रिया। जब यो बुद्धि छ नि, त्यो बुद्धि विवेक बन्छ, त्यतिखेर रजस सत्व बन्न जान्छ। बुद्धिलाई विवेक बन्न दिनुपर्छ। बुद्धिले बडो तोडेर हेर्छ। डिभाइड एन्ड रुल, बाँड अनि राज गर, फोड फुटाऊ अनि राज गर। यो बुद्धिको बाटो हो। कसरी फुटाउने, कसरी बिगार्ने, बस त्यति नै हुन्छ। बडो विनाशकारी हुन्छ। बनाए पनि एकछिनलाई बनाउँछ, त्यसपछि फेरि बिगारिहाल्छ बुद्धिले। तर भित्रको हृदयले केही कुरा कहिले बिगार्दैन। हृदय त संसारको सबैभन्दा ठुलो त्यो जोड्ने सूत्र हो। त्यो जोड हो, त्यो महाजोड हो। यदि मैले संसारलाई हेर्दाखेरि सब अलग छन् जस्तो लाग्छ, मेरो तेरो एकदम बढी भएको छ र म बाँडिएको छु, कहीँ चयन छैन भने मैले मेरो बुद्धिको शल्यक्रिया गर्नुपर्छ। र त्यो डाक्टरलाई गुरु भनिन्छ। गुरुले हातमा न कैँची चलाउँछ न छुरी चलाउँछ र पनि तपाईँको शल्यक्रिया गरिदिन्छ। तपाईँको भित्र पुरै बुद्धिको शल्यक्रिया गरिदिन्छ, आत्माको शल्यक्रिया गरिदिन्छ गुरुले। के गर्छन्? त्यो बाहिरको सारा पर्दालाई निकालेर फालिदिन्छ। त्यो गुणहरूको पर्दालाई निकालेर फालिदिन्छ। तपाईँलाई शुद्ध कञ्चन बनाउँछ। तपाईँको काया स्वर्ण काया बनाउँछ। तपाईँलाई परम पवित्र बनाउँछ गुरुले। गुरुको कामै त्यही हो। त्यो गुरुले तपाईँलाई कुनै पनि भौतिक कुरा दिँदैन, वा उल्टो भौतिक कुरा छिन्न सक्छ। तपाईँको धेरै पकड हुन्छ नि त, समातेर बस्नुभएको सानो सानो कुरालाई। सानो सानो कुरो समातेर बसेपछि त यहाँभित्र रजस आइहाल्छ नि त। तपाईँ राजसी हुन थाल्नुहुन्छ। पकड जन्मिन्छ, मोह जन्मिन्छ, अन्धकार जन्मिन्छ, त्यो छिना झप्टी जन्मिन्छ, प्रतिस्पर्धा जन्मिन्छ, ईर्ष्या जन्मिन्छ। मभन्दा बढी त्यसले पायो, त्यसको खोसा प्रतिस्पर्धा जन्मिन्छ। मैले जित्न पाए हुन्थ्यो भन्ने हुन्छ। तपाईँ सजिलोसँग जित्ने भने सजिलोसँग जित्नुहुन्छ, होइन भने राजनीतिको दर्शन नै बनाइदिनुहुन्छ कि खोसा खोसा, धनीबाट ल्याऊ गरिबबाट बाँड जस्ता तपाईँ राजनीतिक सिद्धान्तै बनाइदिनुहुन्छ। तपाईँ गरिबलाई धनी कसरी बनाउने त्यो हेर्नुहुन्न, तपाईँ धनीलाई कसरी गरिब बनाउने त्यो हेर्नुहुन्छ। तपाईँ क्षुद्रलाई कसरी महान बनाउने त्यो हेर्नुहुन्न, महानलाई कसरी क्षुद्र बनाउने तपाईँको राजनीति त्यस्तै हुन्छ। त्यसपछि पुरै पुरै बिग्रिन्छ, समग्र जीवन बिग्रिन्छ। अब यो व्यक्तिको परिवारसँग सम्बन्ध राम्रो हुन सक्दैन, किनभने तेरो मेरो आउँछ। अब नाना भाव पृथक विधान, त्यो पृथक पृथक हुन्छ उसको लागि। श्रीमती हो, श्रीमतीको छुट्टै छ, मेरो छुट्टै छ भने त्यो कहीँ त्यो प्रेमको मिलन हुन्छ नि, त्यो मिलन बिन्दु नै आउँदैन। बस एकछिन त्यो यौन सुख त्यही भएर लिन्छ व्यक्तिले। अरू बेला त बडो अलग अलग भएर बाँचेको छ, एकछिन पनि सँगै हुन पायो। त्यो यौन सुख, त्यो मिलनको सुख के हो त? त्यो शरीरको मिलनको सुख, केही बेरको मिलनको सुख मात्रै। फेरि त्यसपछि त त्यो बिछोडको महाअन्धकारमा प्रवेश गर्नु नै छ। त्यही भएर यौन क्रियामा जहिलेसुकै हरेक व्यक्तिले पाप अनुभव गर्छ।
किन पाप अनुभव गर्छ? एकछिनलाई अद्वैतमा जान्छ, हो एक हुन्छन् दुवै प्रेमी प्रेमिका, त्यो तीव्रतामा, त्यो जोरमा, त्यो यौनको जोरमा। तर एकछिनपछि उसलाई थाहा छ कि यो छुट्नेवाला छ। छुटेपछि फेरि त्यो बिछोडको खाल्डोमा खस्नुपर्नेछ, अन्धकारमा खस्नुपर्नेछ। त्यस कारणले संसारको कुनै पनि कुराले, चाहे त्यो धन होस्, चाहे त्यो यौन होस्, कहिल्यै पनि सन्तुष्टि दिँदैन। उल्टो एउटा अपराध बोध छोडेर जान्छ। किनभने त्यो अचेतन मनलाई त थाहा छ नि कि छुट्छ, यो टिक्दैन। अचेतन मनलाई, तपाईँको अचेतन मनलाई त थाहा छ नि कि यो मिलन केही बेरको लागि मात्रै हो। फेरि मिलन पनि कस्तो? शरीरको मिलन। शरीर पनि कहीँ मिल्छन् त, एकछिन शरीर मिले त्यसपछि छुट्टिहाल्छन् शरीर। त्यो जब प्रेमी प्रेमिकामा, जोडीमा जब मन मिल्छ, हृदय पनि मिल्छ। त्यो सुख चाहिँ चरमोत्कर्षको सुख हो। जब हृदय मिल्छ, त्यो एक हुन थाल्छन्, जब अलग अलग लाग्नै छोड्छ, त्यो स्थिति आउँछ। त्यस कारणले यदि कुनै पनि जोडी पति पत्नी होला अथवा प्रेमी प्रेमिका होलान्, यदि बडो प्रेममा जीवन बाँचेका छन् भने त्यो विवाहको केही वर्षपछि त्यो दुवैको बोली एउटै खाले हुन थाल्छ। व्यवहार पनि एकै प्रकारको हुन थाल्छ। धेरै कुरामा समानता आउँछ। किनभने त्यो हृदयले चाहिँ सबै कुरो जोड्दै जोड्दै त्यो व्यवहार पनि जोडिदिन्छ, त्यो बोली पनि जोडिदिन्छ, भित्रको भावलाई पनि जोडिदिन्छ। त यो द्वैतबाट, दुईबाट, खण्डित जीवनबाट मुक्त हुँदै अखण्डित जीवनमा प्रवेश गर्नुहोस्। आजको सूत्र यही थियो कि तिमी खण्डित भयो भने म बिग्रेछु भन्ने जान, तिमी अखण्ड खोज, तिमी एक बनाउने तत्त्व खोज, तिमी ब्रह्माण्डभित्र लुकेको एक खोज, तिमी अनेकमा नहराऊ।